गोरखा हित सर्वोपरि। एकीकृत कर्मचारी संगठन को मिरिक महकुमा समिति ले आज पत्रकार सम्मेलन को आयोजना गर्दै एकीकृत कर्मचारी हरु हिल टीएमसी मा जानु पछि गोरखा जनमुक्ति मोर्चा नेता विमल गुरुङ को मस्तिष्क रहेको कुरा प्रकाश मा आएको कुरालाई तीव्र रूप मा खण्डन गरेका छन्। नमस्कार, यो जुन चाहिँ आजको जुन चाहिँ प्रेस कन्फरेन्स छ, हामी यसको एउटा न्युज 22 नोभेम्बर एउटा न्युज नेपाली दैनिकमा एउटा न्युज छापिएको छ। त्यो न्युजमा जितेय अस्थायी कर्मचारी सोचेक कलकत्ता जाने तर्खरमा भन्ने शीर्षकमाथि छापिएको छ। त त्यो न्युजमा डिटेल्समा पढ्दाखेरि जुन चाहिँ यो वर्तमान व्यवस्थाहरूसम्म आइपुग्दाखेरि जति पनि व्यवस्थामा उहाँहरू थिए र त्यसमाथि उहाँहरूले उहाँहरूको डिमान्ड पूर्ण हुन नसकेर उहाँहरू हिल टिएमसीमा सामेल भएका हुन् र यस उहाँ त्यहाँ हिल टिएमसीमा जानको पछाडि चाहिँ विमल गुरुङको मस्तिष्क छ भनेर त्यहाँ न्युजमा लेखिएको रहेछ, जुन चाहिँ एउटा त्यो भ्रामक हो र त्यसको हामी सरासर खण्डन गर्छौँ। विशेष युनाइटेड इम्प्लोइज एसोसिएसन कसैको मस्तिष्कलाई पैँचो मागेर लड्ने सङ्गठन होइन। हामीले आफ्नो अनुभवलाई बटुलेर विगत हामीले 2-3 दशकदेखि जुन चाहिँ पीडाहरू हामी झेल्यौँ र त्यसलाई जुन चाहिँ अनुभव बटुलेर हामी आज आइपुगेका छौँ, त्यो अनुभवहरू सम्पूर्णलाई हामीले विश्लेषण गरेर आफ्नो स्वविवेकले हामी हिल टेमिसमा गएको हौँ। किनभने उहाँहरू राज्य चलाउने पार्टी हो र वर्तमान परिस्थितिमा सम्पूर्ण उहाँहरूको नियन्त्रणमा छ भनेर हाम्रो स्वविवेकले निर्णय लिएको कुरा हो र कसैको मस्तिष्कले चलेको कुरो होइन। र यसको हामी सरासर खण्डन गर्छौँ र हामी यो न्युज जसले पनि छापे त्यस पत्रिकाले अथवा त्यस संवाददाताले युनाइटेड इम्प्लोइज एसोसिएसन केन्द्रीय समितिलाई लिखित माफ मागेको हुनुपर्छ र यदि त्यो लिखित माफ नमागेको खण्डमा उहाँहरूलाई हामी मानहानिको मुद्दा दायर गर्नेछौँ। अनि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हामी यो निवेदन गर्न चाहन्छौँ, यदि यस्तो न्युज तपाईँहरूलाई प्राप्त भएको खण्डमा तपाईँहरूले त्यसलाई छानबिन गर्नुहोस्। त्यो अथेन्टिक सही छैन, त्यो सही न्युज हो कि होइन त्यो छानबिन गर्नुहोस् अनि मात्रै प्रसारण गरिदिनुहोस् भन्ने चाहन्छौँ। हामी यहाँ कसैलाई आक्षेप लाउन है कसैलाई आक्षेप लाउन कसैको लोलो पोतोमा हामी आएको होइन, हामी स्वविवेकले निर्णय लिएको भनेर हामी यहाँ जानकारी गर्न चाहन्छौँ। साथै हामीले 23 नोभेम्बरको दिन एउटा मिरिक महकुमा समितिको एउटा सभा यहाँ हामीले आयोजना गऱ्यौँ र त्यहाँ सर्वसम्मतिले एउटा प्रस्ताव ग्रहण गरेको छ। जति पनि हाम्रो सङ्गठन छोडेर 9 तारिकको सभामा खरसाङमा जानुभयो साथीहरू, उहाँहरू सबैलाई हामीले हाम्रो साधारण सदस्यदेखि नै बर्खास्त गरेका छौँ र उहाँहरूलाई उहाँहरूको सदस्य सम्बन्धी भविष्यमा हाम्रो युनाइटेड इम्प्लोइज एसोसिएसनको कुनै दावादाबी गर्ने छैन भनेर यहाँ हामी मिडियामा तपाईँहरूलाई जानकारी गर्न चाहन्छौँ। मिरिकमा टोटल 311 जना छौँ, त्यसमा हामी 297 जना चाहिँ हामीले झन्डा समातेका हौँ, रेस्ट उहाँहरू जानुभएको छ। उहाँहरू हुन त सबै हाम्रै सङ्गठनमा थिए पहिलादेखि नै, र जतिजना जानुभयो 297 देखि उता जति जानुभयो उहाँहरूलाई हामीले सभाले सर्वसम्मतिले सदस्य साधारण सदस्यहरू त बर्खास्त गरेको हो। हामीले जुन चाहिँ हाम्रो आस्था राखेर जुन चाहिँ हामीले एउटा विश्वास राखेर हामीले त्यस पार्टीमा हामी सामेल भयौँ, त्यो अनुरूप उहाँहरूले काम गरिरहेको छ, हामी सन्तुष्ट नै छौँ र उहाँहरूले अब के कस्तो फल प्राप्त भयो उहाँहरूको कलकत्ता भ्रमणले त्यो अब उहाँहरू आएर हामी केन्द्रीय समिति र उहाँहरूसँग हाम्रो एउटा एक आकर्षणमा हाम्रो फेरि एउटा सभा हुनेछ, त्यसपछि फेरि हामी तपाईँहरूलाई मिडियामार्फत जानकारी गराउनेछौँ।